Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल। दर्शकवृन्द नमस्कार। निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत गर्छु। आज हामी निर्माण बहस अन्तर्गत निर्माण क्षेत्रमा अब जनशक्ति हामीसँग पर्याप्त छन् या अपर्याप्त छन् या बढाउन सक्ने क्षमता छ, हामी रोजगारीको क्षेत्रको पहिचान गरिरहेका बेलामा निर्माण व्यवसायीहरूले थप 15 लाखलाई रोजगारी दिन सक्छौं भनिरहँदा ती कस्ता खालका रोजगारीहरू हुन्, ती दक्ष रोजगारीका लागि दक्षता दिनका लागि चाहिँ स्थापित संस्थाको भूमिकाहरू के हुन सक्छ, व्यवसायको भूमिका के हुन सक्छ र मजदुरको अपेक्षा के हुन सक्छ, यो विषयमा आज हामी छलफल गर्ने प्रयास गर्दैछौँ। आज हामीसँग 3 जना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। म आजको छलफल नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्षज्यूबाट सुरु गरेँ। एडी सर, निर्माण क्षेत्रमा रोजगारी को सम्भावना छ, तपाईहरुले भनिरहनु भएको छ 15 लाख भन्दा बढी हामी रोजगार दिन सक्छौं भनिरहँदा त्यो कहाँ हो, कस्तो हो, रोजगारी दिन सक्ने अवस्था हो कि होइन? यहाँले भन्नुभएको कुरो सत्य हो। हामी कहाँ अब निर्माण मजदुरहरूको कुरा गर्दाखेरि यो चाहिँ सिजनल हो। तपाईले जुन भन्नुभएको छ, हाम्रो चाहिँ अब नर्मल्ली चाहिँ नि असार साउन भदौ असोज 3-4 महिना चाहिँ हाम्रो चाहिँ यो रेनी सिजनको कारण र चाडबाडको कारणले गर्दाखेरि नर्मली काम हुन्न। तर 7 देखि 8 महिनासम्म चाहिँ हामी कहाँ करिब 15 लाख मजदुरहरू चाहिँ निर्माण सेक्टरमा चाहिँ काम गर्नुहुन्छ। उहाँहरू सिजनल, मैले फेरि पनि भने सिजनल मजदुरहरू हुनुहुन्छ। ती निर्माण क्षेत्रमा जुन बेलामा काम गर्नुहुन्छ त्यो बेलामा चाहिँ वर्किङ सिजन भएको बेलामा चाहिँ निर्माण क्षेत्रमा काम हुने बेलामा चाहिँ खेतीपाती काम नहुने र जब खेतीपाती काम हुन्छ त्यो बेला हाम्रो निर्माणको काम नहुने हुनाले यो चाहिँ अलिकति हाम्रो चाहिँ तालमेल पनि मिलेको छ। यसरी चाहिँ नर्मली चाहिँ अब उहाँहरू चाहिँ खाली रहेको समय र चाडबाडको समयमा चाहिँ उहाँहरू खेतीपातीमा गर्नुहुन्छ भनेदेखि बाँकी रहेको वर्किङ सिजनमा चाहिँ उहाँहरू चाहिँ निर्माणमा लाग्नु भएको छ। म ज्ञानेन्द्र गौतम हुनुहुन्छ, यहाँतिर जान चाहे। तपाईहरु चाहिँ नेपाली, तपाई लामो समयदेखि तपाईको अनुभवले पनि के भन्छ, नेपालीहरू बढी हुनुहुन्छ कि अरु बाहिरबाट आउने बढी जसो भारतीय मजदुरहरू चाहिँ बढी हुनुहुन्छ निर्माण क्षेत्रमा भनिरहँदाखेरि त्यो के हो, यथार्थ कुरा के हो, त्यो बताइदिनुस् न। हामी त्यहाँ सबै नेपाली छन्, धेरै सच छन्, यहाँ दक्ष छन् हैन, नेपाली मजदुरहरू धेरै छन्। हेर्नुस्, होला नि एका दुई भारतमा आउलान्, तिनीहरू अलग कुरो हो। तर मैले अहिलेसम्म मेरो अनुभवमा चाहिँ लगभग त 28-29 वर्षसम्म चल्दै नेपाली नै ठिक लाग्छ। यो क्षेत्रमा, निर्माण क्षेत्रमा कसैले तपाईहरु गर्दा गर्दै जान्ने हुनुभयो कि कसैले तपाईलाई दक्षता प्रदान गरिदियो, कसैले केही सिकाइदियो कि? होइन, मैले त गर्दा गर्दै हो, लेबरबाट मिस्त्रीबाट अनि त्यसरी गर्दा गर्दै हो आउनु भएको छ। होइन, साथीहरू नि छैनन्, किनभने लगभग मसँग त 1-1.5 लाखै कममा हुन्छन्। हेर्नुहोस् होइन, मैले धेरै जिल्लाहरू गरेको छु, बाहिरी जिल्लामा मात्रै होइन बाहिरी जिल्लामा नि काम गरेको छु। तर तालिम दिने साथीहरू चाहिँ भेटेको छैन। म एडी सरतिर आउन चाहे। एडी सर, अहिले यो जुन तपाईहरुले भन्दै गर्दाखेरि अघि हाम्रो ज्ञानेन्द्र गौतमले पनि भन्नुभयो, हामी काम गर्दै सिक्दै आइपुगेका छौं यहाँसम्म, हामीले तालिम लिन पाएका छैनौं, लिन पुगेका पनि छैनौं भन्नुभएको छ। यस्ता श्रमिकहरू चाहिँ उहाँहरू यस्तै सिक्दै गर्दै आएका श्रमिकहरू नै हुनुहुँदो रहेछ अधिकांश। त तालिम लिएर आउने चाहिँ असाध्यै न्यून हुनुहुँदो रहेछ भनेर हामी बुझौँ कि कसरी बुझौँ यसलाई सर? अहिलेसम्म त्यस्तो नै इफेक्टिभ रूपमा चाहिँ नि तालिमहरू नेपाली श्रमिकहरूलाई दिन सकेका छैनौँ। यो चाहिँ अब हामीले चाहिँ जति पनि लेबरहरू पाउँछौँ ती लेबरहरू चाहिँ तपाईँको चाहिँ स्किल लेबरको लागि चाहिँ हामीले अनस्किल लेबरहरूलाई चाहिँ काम गराउँदै काम गर्ने सिलसिलामा उहाँहरूले चाहिँ सिक्दै जाने हिसाबले मात्रै गर्नुभएको छ। मलाई लाग्छ 99% चाहिँ मजदुरहरू जो निर्माण क्षेत्रमा आउनुभएको छ उहाँहरू चाहिँ 1%लाई छोड्ने हो भनेदेखि मलाई लाग्छ सबै 99% चाहिँ मजदुरहरू चाहिँ आफै चाहिँ सिकेर आफू नै गुरुहरू मार्फत सिक्दै चाहिँ 2-4 वर्ष चाहिँ लेबर काम गरेर सिक्ने नै बढी हुनुहुन्छ। तर वास्तवमा चाहिँ अब यो जुन भइरहेको छ त्यो चाहिँ वास्तवमा गलत हो। किनकि निर्माण मजदुरहरूलाई हामीले चाहिँ ट्रेनिङ दिन सक्यौँ भनेदेखि उहाँहरूको क्वालिटीको कामहरू गर्न सक्ने कुरादेखि लिएर उहाँहरूको चाहिँ तलब अलिकति बढी लिन सक्नेदेखि लिएर उहाँहरूको आउटपुट चाहिँ अलिकति राम्रो हुन्थ्यो। तर हामी कहाँ चाहिँ अहिलेसम्मको चाहिँ प्र्याक्टिस चाहिँ यस्तै भइरहेको छ। यो चाहिँ दुःखद कुरा हो। र हामी कहाँ ट्रेनिङको कुरा हुन्छ भनेदेखि सिटिबिटी लगायत धेरैवटा प्राइभेट संस्थाहरूले चाहिँ ट्रेनिङहरू त दिनुहुन्छ,
तर त्यो ट्रेनिङ लिने मान्छेहरू फिल्डमा आउनुहुन्न, उहाँहरू खालि चाहिँ त्यो भत्ता लिने र तपाईँको चाहिँ एउटा चाहिँ त्यो डकुमेन्टेसन तयार गर्नको लागि मात्रै चाहिँ ट्रेनिङ लिने चलन चाहिँ अलिक बढी छ। र हामीले जति पनि लगानी गरेका छौँ ट्रेनिङको लागि भनेर त्यो चाहिँ मलाई लाग्छ बालुवामा पानीकै रूपमा बालुवामा पानी हालेको जस्तै गरेर चाहिँ अनावश्यक चाहिँ खर्च भइरहेको छ। यो चाहिँ हामीले चाहिँ निर्मूल हुनुपर्छ र निर्माण मजदुरहरूलाई चाहिँ ट्रेनिङको लागि चाहिँ एकदम राम्रो एउटा चाहिँ ठुलो एरियाहरूमा तपाईँको चाहिँ एउटा ट्रेनिङ सेन्टर खोलेर प्र्याक्टिकल ट्रेनिङहरू गराउनु चाहिँ आवश्यक छ। भारतबाट पनि हामीले मजदुर लिएर आउँछौँ भन्दाखेरि भारतबाट मजदुर लिएर आउनु पर्ने कारण चाहिँ के हो? हामीसँग नभएर हो या त्यो खालको दक्षता नभएर हो, के कारणले हो? दुईटा कारण छ। एउटा चाहिँ तपाईँको चाहिँ भारतीय मजदुरहरूको चाहिँ आउटपुट चाहिँ एकदम बढी छ। उनीहरू चाहिँ तपाईँको चाहिँ अब 12-13 घन्टा 14 घन्टा खट्छन् दिनमा। नेपाली मजदुरहरू चाहिँ 8-9 घन्टा मात्रै खट्ने चाहिँ त्यो एउटा चाहिँ हामी कहाँ चाहिँ अब काम गर्ने तौर तरिका अलिकति चाहिँ उनीहरूको चाहिँ आउटपुट चाहिँ अलिक बढी छ। कारण चाहिँ के छ भन्दाखेरि उनीहरू चाहिँ प्योरली चाहिँ अब म अर्को देशमा गएर पैसा कमाउँछु भनेर गएको हुन्छन्, आएका हुन्छन्। त्यसै कारण उनीहरू चाहिँ तपाईँको चाहिँ अब रेस्ट गर्ने टाइम बाहेक उनीहरू चाहिँ प्रायः काममै साइडमै खटिरहेको हुन्छ। त्यसले गर्दा आउटपुट अलिक बढी आउने र धेरै कुराहरूमा चाहिँ तपाईँको चाहिँ स्किल लेबर चाहिँ तपाईँको चाहिँ स्पेसली बिल्डिङ कन्स्ट्रक्सनहरूमा चाहिँ स्किल कामहरू गर्नु पर्दाखेरि चाहिँ तपाईँ चाहिँ यो टाइल फिटिङको कुराहरू गर्नुहोस्, मार्बल फिटिङको कुराहरू गर्नुहोस्, बाथरुम फिटिङको कुराहरू गर्नुहोस्, वायरिङको कुराहरू भन्नुहोस्, यस्ता अलिकति स्किल नेचरको कामहरूमा चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ नेपाली मजदुरभन्दा भारतीय मजदुरहरूको अलिकति त्यो चाहिँ आउटपुट पनि बढी हुने कारण एउटा कारण हो। अर्को के छ भन्दाखेरि उनीहरू सस्ता पनि छन्। तपाईँको चाहिँ उनीहरू चाहिँ आउटपुट बढी हुने हुनाले उनीहरू चाहिँ थोरै पैसामा पनि धेरै काम गर्न सक्ने हुनाले त्यो पनि एउटा कारण हो। यी विभिन्न कारणले गर्दाखेरि चाहिँ अब र अर्को चाहिँ अब भारतीय मजदुरहरूको चाहिँ तपाईँको चाहिँ उनीहरू कुनै पनि काममा कहिले पनि एब्सेन्ट हुँदैनन्। उनीहरू चाहिँ यहाँ मैले अघि निर्देशन गरेँ आइसकेपछि कामै गर्नलाई आएको हुनाले उनीहरू चाहिँ कुनै किसिमको चाडबाड कुनै किसिमको चाहिँ सोसियलहरू काम नहुने उनीहरू चाहिँ आइसकेपछि चाहिँ जहिले पनि डेडिकेटेड भएर काम गर्ने हुनाले त्यो एउटा चाहिँ अट्र्याक्सन पनि भएको हुनाले पनि धेरै मान्छेहरूले चाहिँ भारतीय मजदुर पाएसम्म भारतीय मजदुर लाउने कारण त्यो पनि छ। म खगेन्द्र अधिकारी सर हुनुहुन्छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका नवनियुक्त उपाध्यक्ष हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई बधाई दिन्छु। धन्यवाद। एकजना हाम्रो ज्ञानेन्द्र गौतमजी हुनुहुन्छ, उहाँ चाहिँ 3 दशकदेखि चाहिँ निर्माण क्षेत्रमा मजदुरी गर्दै आउनु भएको छ। एडी सरले पनि केही कुरा राख्नुभयो। विशेष गरी हामी यतिलाई चाहिँ हामी रोजगारी दिन सक्छौँ भनेर त्यो खालको कुरा आइरहँदाखेरि अहिलेसम्म दक्ष कामदारहरू उत्पादन गर्ने निर्माण क्षेत्रका लागि उत्पादन गर्ने भनेको त्यो खालको अवस्था रहेनछ। किनभने पनि ज्ञानेन्द्र गौतमले भन्नुभयो म लगायत लाखौं मेरा साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ तालिम चाहिँ प्राप्त गर्नु भएको छैन र गर्दै सिक्दै यो ठाउँमा आइपुगेका छौँ भनिरहँदा हामीले अब दक्ष कामदार उत्पादन गर्न सक्यौँ भने त मार्केट त रहेछ नि। खगेन्द्र सर के लाग्यो तपाईँलाई सोचेपछि? अहिले के छ भन्दाखेरि हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट यो खास गरी इन्जिनियरिङ सेक्टरमा काम गर्ने सिभिल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स, कम्प्युटर यो जति पनि हामीलाई चाहिँ चाहिने आवश्यक जनशक्तिहरू छ त्यो उत्पादन गर्ने गरी हामीले चाहिँ संस्थाहरूलाई चाहिँ सम्बन्धन दिने र त्यहाँबाट त्यस्तो खालको मेन पावरहरू उत्पादन गर्ने, जनशक्ति उत्पादन गर्ने जसलाई चाहिँ यो देशको विकास निर्माणको काममा चाहिँ प्रयोग गर्न सकियोस् भन्ने हिसाबले हामीले एकदमै योजनाबद्ध ढङ्गले चाहिँ अहिले जनशक्ति उत्पादनको काममा लागेका छौँ। र खास गरी यो अनुभूति पनि हामीलाई गत 72 सालको चाहिँ भूकम्प पश्चात धेरै चाहिँ यो कन्स्ट्रक्सनमा काम गर्ने कामदारहरू चाहियो र हामीलाई मध्यम स्तरीय र निम्न मध्यम स्तरीय कामदारहरूको बढी जरुरत छ। हामीले उच्च क्षमतावान उच्च स्किल भएका चाहिँ कामदारहरू अथवा उच्च चाहिँ टेक्नोलोजीका चाहिँ मेन पावरहरू भन्दा पनि हामीलाई चाहिँ निम्न मध्यम र मध्यम खाले जनशक्तिहरूको बढी आवश्यकता र खाँचो छ। त्यसकारण सिटिभिटीले पनि त्यस्ता खालका निम्न मध्यम र मध्यम खाले चाहिँ आवश्यकीय जनशक्तिहरू उत्पादन गर्ने क्रममा हामी लागेका छौँ र अहिले हामीले हाम्रो आवश्यकता अनुसारको अधिकतम जनशक्ति तयार गर्ने हिसाबले सम्पूर्ण सरकारी तहबाट चलिरहेका सामुदायिक स्कुलहरूमा चाहिँ टेक्स्ट प्रोग्राम भनेर हामीले यो चाहिँ सिभिल इन्जिनियरिङ, कम्प्युटर, इलेक्ट्रोनिक्स यस्तो प्रोग्रामहरू चाहिँ दिने र त्यहाँबाट गुणस्तरीय जनशक्तिहरू उत्पादन गरेर भोलि देश निर्माणको अभियानमा ती जनशक्तिहरूले सहयोग गर्न सकुन् भन्ने हेतु हामी अहिले त्यसलाई एकदम निरन्तरता साथ र
बडा सक्रियता साथ अगाडि बढाइरहेका छौँ। जस्तो एउटा कुरा उपाध्यक्षज्यू, हुन त भर्खरै तपाईँ नियुक्त हुनु भएको छ, तपाईँले बुझ्दै हुनुहुन्छ, हुन त तपाईँ यही क्षेत्रमा लामो अनुभव, दशकौँको अनुभव छ, त्यस कारणले तपाईँलाई सिटिभिटी कुर्सी नयाँ भए पनि काम तपाईँका लागि नयाँ नहुन सक्छ। तर यो समस्या जटिलता कहाँनिर छ भने हामी मार्केटलाई यति बेला कस्तो खालको जनशक्ति आवश्यक छ र कस्तो खालको तालिम दिने भनेर सिटिभिटीले त्यो खालको गम्भीरता हिजोका दिनमा चाहिँ नदेखाएको स्पष्ट हो। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिने जनशक्ति हामीले उत्पादन गर्न सकेनौँ र बाहिर विदेशमा पठाउने खालका जनशक्ति मात्रै उत्पादन गर्यौँ। विभिन्न हिजो तपाईँहरू पनि बाहिर रहँदा भन्ने भाषा यही हो। अब यसलाई सुधार गर्न तपाईँको नेतृत्व आइसकेपछि तपाईँले कसरी सोच्नु भएको छ? हिजो पनि त्यस्तै त होइन, पछिल्ला दिनमा यसमा सुधार गरेकै हो। पछिल्ला दिनहरूमा चाहिँ केही आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्नुपर्छ, आवश्यक जनशक्तिहरू प्रक्षेपण अनुसार चाहिँ तयार गर्नुपर्छ, देशको आवश्यकता अनुसारको चाहिँ जनशक्ति तयारीको लागि त्यही खाले संस्थाहरू सम्बन्धन स्वीकृति गर्दै अगाडि बढाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ केही सुधार गर्दै आइसकेको अवस्था हो। अहिले हामीले यहाँ भर्खरै म आइसकेपछि पनि हामी एउटा प्लानिङ के गरिरहेका छौँ भने हामीले अब यो देशको लागि चाहिने जनशक्ति के हो त, कस्तो खालको जनशक्तिहरू चाहिँ हामीले उत्पादन गर्ने हो, तदनुसारको चाहिँ हामीले योजना बनाउनुपर्छ भनेर मैले यहाँ छलफल चलाइरहेको छु। र मैले चाहिँ सम्बद्ध सबै डिपार्टमेन्टहरूमा पनि यो कुरालाई अगाडि बढाउनुपर्छ भनेर आज मात्रै पनि हामीले छलफल गऱ्यौँ। र हामी चाहिँ हामीलाई चाहिने निम्न मध्यम र मध्यम स्तरीय जनशक्तिहरू, खास गरी निर्माण व्यवसायसँग जोडिने चाहिँ टेक्निसियनहरू, त्यस्तै गरेर चाहिँ एग्रिकल्चरसँग जोडिने टेक्निसियनहरू, त्यस्तै गरेर चाहिँ हेल्थसँग स्वास्थ्यसँग जोडिने चाहिँ टेक्निसियनहरू उत्पादन गर्ने हिसाबले अहिले हामी चाहिँ सोचिरहेका छौँ। निर्माण व्यवसाय साथीहरूसँग काम गर्ने त्यस्ता खालका चाहिँ जनशक्तिहरू उत्पादन गर्ने कुरामा हामी लागिरहेका छौँ। र हरेक चाहिँ औद्योगिक क्षेत्रसँग जोडिएका साथीहरूको आवश्यकता के हो, कस्तो खालको चाहिँ जनशक्ति हामीले उत्पादन गरिदियौँ भने उहाँहरूलाई काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ काम गर्दै पढ्दै आफ्नो चाहिँ कार्यक्षेत्रमै काम गरेर चाहिँ पढ्दै जाने खालको चाहिँ जनशक्तिहरू पनि हामीले उत्पादन गर्नुपर्छ भनेर हामी चाहिँ अहिले सोचिरहेका छौँ। त्यसकारण चाहिँ जुनसुकै उद्योग व्यवसायसँग जोडिने साथीहरूलाई कस्तो खालको जनशक्ति चाहिएको छ उहाँहरूसँग छलफल गरेर हामी तदनुसारको चाहिँ जनशक्ति तयार गर्ने क्रममा अगाडि बढ्नेछौँ। ज्ञानेन्द्र गौतम सरतिर जान चाहे, तपाईँको यो 3 दशकको अनुभवले कस्ता खालका तालिम र कस्ता खालका जनशक्ति चाहिँ यो निर्माण क्षेत्रका लागि आवश्यक छ, तपाईँले अनुभूति गरेको के छ? गरेर अनुभव हो कि तालिमले त मैले देखिने सिटिभिटीको सरले भनिसक्नु भाइ हामीले यसरी दिउँ उसरी दिउँ भन्नु, मजदुरलाई पो दिनु पर्यो, त्यो इन्जिनियरलाई त होइन नि त, त्यो लेबरलाई दिनु पर्यो, त्यो मिस्त्रीलाई दिनु पर्यो हो नि त। अनि अर्को कुरो के छ भने हाम्रो नेपालमा नि धेरै दक्ष मजदुरहरू, चिप के अरे टाइल, मार्बल, अनि प्लम्बिङको, अनि सेनिटरी वायरिङको, अनि इलेक्ट्रिक वायरिङको, इलेक्ट्रिकको धेरै दक्ष मजदुरहरू पनि छन् कि लाउनु पनि यहाँ धेरै दक्ष छन् कि मजदुरहरू। 30औं वर्षको अनुभवमा इलेक्ट्रिकमा, अनि यो पुलमा ठुलो कन्स्ट्रक्सन पुलहरूको लागि हो, पुलहरूको लागि यो भवन सडकको लागि आवश्यक पर्दैन, ठुल्ठुलो पुलहरूको लागि चाहिँ आवश्यक पर्छ कि तालिम दिनको लागि। निर्माण क्षेत्रका मजदुर अरू क्षेत्रका को तुलनामा कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू? अनि हामी त सन्तुष्ट हौँ, किनभने अब हाम्रो आफ्नोको लागि सन्तुष्टै छौँ। म एडी सरतिर जान चाहे। एडी सर, तपाईँहरूले हामी रोजगारी दिन सक्छौँ, सम्भव छ भनिरहँदाखेरि तपाईँहरू यति ठुलो नेपाली निर्माण व्यवसायीहरूको छाता संस्था छ, तपाईँहरूकै प्रयत्नबाट यो प्राविधिक शिक्षा दिने खालको त्यो खालको एउटा इन्स्टिट्युट तयार गर्न सक्ने तपाईँहरूसँग त्यो सामर्थ्य पनि छ। र अहिले त्यो नहुँदाखेरि तपाईँहरू सिटिभिटीसँग बसेर छलफल गरेर कोर्स डिजाइन, आफ्ना आवश्यकताहरूका विषयमा उहाँहरूसँग बसेर छलफल गरेर यी मजदुरहरू हामीलाई यति सङ्ख्यामा र यो समयमा हामीलाई चाहिन्छ भनेर भन्नु भने कमसेकम अहिले हामी असारमा कुरा गर्दैछौँ, तपाईँहरूले स्मुथली काम सुरु गर्ने भनेको असोज कार्तिक पछाडि हो। अब पनि त्यति बेला तपाईँहरूका लागि जनशक्ति प्रोभाइड गर्न सिटिभिटी सक्ने सम्भावना हुन सक्छ नि। त्यस कारणले अब तपाईँहरूको अपेक्षा के छ सिटिभिटीसँग? वास्तवमा अब हाम्रो चाहिँ सिटिभिटीसँग हाम्रो चाहिँ सहकार्य नभएको होइन, तर अब हामी कहाँ अलिकति सिटिभिटीलाई जुन प्रायोरिटी दिएर नेपाल सरकारले अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ हामीले पनि अलिक कम महसुस भएको जस्तो लागिरहेछ। वास्तवमा सिटिभिटी संस्था काठमाडौँ मात्रै नभएर तपाईँको साथै प्रदेशमा त्यो खालको संस्था र त्यो खालको एउटा चाहिँ अहिले सिटिभिटीको मलाई लाग्छ त्यो एरिया पनि तपाईँको चाहिँ कमै छ।
प्र्याक्टिकल चाहिँ गराउनको लागि चाहिँ कम छ सबै खालको ट्रेनिङ गराउनलाई चाहिँ। र सिटिबिटीलाई चाहिँ नेपाल सरकारले जुन किसिमको बजेट अब हुन त आफ्नो चाहिँ कन्स्टेन्टहरू नभएको होइन त्यो छन्, तैपनि सिटिबिटीलाई जुन किसिमको प्रायोरिटी नेपाल सरकारले दिनु पर्थ्यो त्यो अलिकति कमै भयो जस्तो लाग्छ। र सिटिबिटीको चाहिँ अहिलेसम्मको जति पनि चाहिँ सिटिबिटीले गरेको एक्टिभिटिजहरू छन् ती एक्टिभिटिजहरू अपुग छन् र जति पनि देख्छ त्यो एउटा फर्मालिटीको लागि एउटा चाहिँ भनौँ अब त्यो भन्दा बाहिर चाहिँ रियल प्र्याक्टिकल उसमा गएर जुन लेभलमा चाहिँ दिनु पर्थ्यो त्यो चाहिँ नभएको कुरा सत्य नै हो। म आशा गर्छु अब खोरन सरको चाहिँ कार्यकालमा चाहिँ सिटिबिटीलाई चाहिँ नेपाल सरकारले नै अलिकति चाहिँ प्रायोरिटीमा राखेर यसलाई गर्यो भनेदेखि ठुलो हामीले चाहिँ रोजगारी पनि दिन सक्छौँ र रोजगारदाताहरूलाई नि हामीले ट्रेनिङ दिएर उहाँहरूको चाहिँ स्किल बढाएर तपाईँको चाहिँ उहाँहरूको चाहिँ आय स्रोतमा पनि हामी चाहिँ वृद्धि गर्न सक्छौँ। म उपाध्यक्षज्यू तर्फै जान चाहे। उपाध्यक्षज्यू, हामीले किन त्यो प्राविधिक शिक्षा दिन सकिरहेका छैनौँ सर? त्यसका बेरियरहरू चाहिँ के छन्? यस्तो छ शिवजी, अब हामीले दिन नसकेको भन्ने होइन, यो अलिकति हामीले चाहिँ हामीले दिएको ट्रेनिङ दिएर बनाएको जनशक्तिलाई हामीले अलिकति बजारमा ल्याउन नसकिरहेको अवस्था हो कि भन्ने लाग्छ। अहिले मसँग आज मात्र मैले रिपोर्ट हेरेको थिएँ, हामीले चाहिँ स्किल टेस्टिङ गरेर हामीले चाहिँ 3,91,000 मान्छेहरूको स्किल टेस्टिङ गरेका रहेछौँ यहाँ सिटिबिटीबाट र उहाँहरू स्किल टेस्टिङको सर्टिफिकेट लिएर बजारमा हुनुहुन्छ। त्यस्तै गरेर डिप्लोमा प्रोग्राम चलाउने 3 लाख मान्छे हामीले निकालेका छौँ र यसो गरेर अहिले 7 लाख मान्छेहरू चाहिँ क्रियाशील हुनुहुन्छ उहाँहरू। अब यो अवस्थामा चाहिँ हामीले मेन पावर तयार नगरेको भन्ने कुरो होइन, तयार गरेका छौँ। तर कुरा के छ भने हामीले उत्पादन गरेको चाहिँ जनशक्ति जो हो त्यो अहिले पनि बजारमा सबै खपत छ, जति चाहिएको त्यति हामीले पुर्याउन सकेका छैनौँ। अहिले देशलाई चाहिएको जनशक्ति भनेको योभन्दा धेरै ठुलो सङ्ख्यामा चाहिएको छ र हामीले उत्पादन गरेको जनसङ्ख्याले त्यो आवश्यकतालाई मिट गर्न सकेको छैन। र हामी अब त्यो आवश्यकता अनुसार देशको आवश्यकता अनुसार तत्त विषयहरूमा कति जनशक्तिहरू चाहिने एउटा प्रक्षेपणको आधारमा हामी चाहिँ तत्खालका जनशक्तिहरू उत्पादन गर्ने तयारीमा छौँ र त्यसमा हामी क्रियाशील छौँ। र भोलिका दिनमा हामीलाई चाहिने जनशक्तिहरू हामी यही नै निर्माण गर्नेछौँ र सिटिबिटी मार्फतै निर्माण गर्नेछौँ भन्ने कुरो यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिले 7 प्रदेशमा हामी 7 प्रदेशबाट चाहिँ अहिले संस्थाहरू सम्बन्धन गरेर भए पनि त्यो खालको जनशक्ति उत्पादन गर्ने कुरामा लागेका छौँ। स्थानीय तहले पनि त्यो अनुभूति गरेको छ, त्यस्तै प्रदेश सरकारले त्यो अनुभूति गरेको छ, त्यस्तै गरेर सङ्घीय सरकारबाट पनि ती खाले जनशक्तिहरू निर्माण गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। र अहिले सामुदायिक स्कुलहरूमा यो खाले निर्माणसँग जोडिने जनशक्तिहरू उत्पादन गर्ने कुरामा र कृषिसँग जोडिने जनशक्ति उत्पादन गर्ने कुरामा सामुदायिक स्कुलहरूलाई हामीले म्यापिङ गर्दै र आवश्यकता अनुसार चाहिँ हामी अहिले सम्बन्धन स्वीकृति गर्दै त्यो खाले जनशक्ति तयार गर्ने क्रममा लागेका छौँ। हुन्छ, म ज्ञानेन्द्र गौतमजी हुनुहुन्छ। ज्ञानेन्द्रजी, तपाईँले यो छलफल सुनिरहनु भएको छ होइन, र यो तपाईँ त अब यो क्षेत्रबाट पलायन अब भनौँ न रिटायर्ड हुने बेला भइसक्यो, अब नयाँ मजदुरहरू प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूका लागि चाहिँ के गरिदियो सरकारले तालिम अथवा अरू कहाँनिर के गरिदियो भने मजदुरहरूका लागि राम्रो हुन्छ? उनीहरूलाई अब तालिम धेरै दक्ष बनाएर लाग्छ कि अब मैले देखेको चाहिँ पुलकै लागि हो। एडी सरतिर जान चाहे, म अन्त्यमा छु। एडी सर, यो सरकारले अहिले बजेट चाहिँ घटाइदिएको छ, पूर्वाधारको बजेट घटाइदिएको छ, तर तपाईँहरू भन्दै हुनुहुन्छ हामी अझै 15 लाखलाई दिन सक्छौँ भनेर। यसका आधार चाहिँ के हुन्? समयमा पैसा पाउँछु कि पाउँदिनँ, मैले राम्रो पैसा पाउँछु कि पाउँदिनँ, मेरो चाहिँ यो सुरक्षा जस्तो काम गर्दा गर्दै दुर्घटना हुँदाको सुरक्षाका कुराहरू छन्। यी कुराहरूमा तपाईँ व्यवसायीहरूले कस्तो खालको वातावरण बनाउनुहुन्छ मजदुरहरूलाई? अब कन्स्ट्रक्सन सेक्टरमा अहिले जुन यो अहिले अब आर्थिक संसारभरको जुन अवस्था छ त्यसले गर्दाखेरि चाहिँ निर्माण क्षेत्र अलिकति खुम्चिने हो कि भने तपाईँले जुन शङ्का गर्नुभयो त्यो केही हदसम्म सत्य हो। तर अहिले एउटा कुरो के छ भन्दाखेरि जस्तो अहिले चाहिँ इन्डियाबाट चाहिँ करिब 5-7 लाख मजदुरहरू चाहिँ ठ्याक्कै हामीसँग औपचारिक डाटा नभए पनि करिब 5 देखि 7 लाखको बिचमा चाहिँ इन्डियन मजदुरहरू चाहिँ नेपाल आएर काम गर्थे। अब भोलिको दिनमा सायद ती मजदुरहरू चाहिँ हामीले रिप्लेस गर्न सक्यौँ भनेदेखि त्यसले पनि 5-7 लाख हामी थप्न सक्छौँ। अर्को एउटा चाहिँ यहाँले भन्नुभयो जस्तो गरेर अब अहिले हाम्रो चाहिँ अकुपेसनल हेल्थ एन्ड सेफ्टीको विषयमा चाहिँ हामीले चाहिँ जति चाहिँ मजदुरहरूको सुरक्षाको लागि जुन किसिमको एउटा चाहिँ गर्नु पर्थ्यो त्यो विषयमा यहाँले भन्नुभएको कुरो कति सत्य पनि हो कि हाम्रो मान्छेहरू पनि त्यो खालको चाहिँ गाह्रो मान्ने, अब हेलमेट लाएर काम गर्न गाह्रो मान्ने, किन गरम भएको बेलामा जतिसुकै सेफ्टी कुरा गरे पनि तपाईँको चाहिँ हेलमेट खोलेर काम गरिदिने त्यस्तो अवस्था पनि छ। अलिकति हाम्रो चाहिँ भनौँ न त्यो अब हाम्रो चाहिँ एउटा सोच्ने तरिका सेफ्टीको लागि त्यति हामी वास्ता गर्नु कुराहरू पनि बिस्तारै अब इम्प्रुभ गर्दै जानुपर्छ। र अब नेपालमा हामीले इन्फ्रास्ट्रक्चरमा धेरै कामहरू गर्नुपर्ने अवस्था रहेको र नेपाल सरकारले नि अलिअलि प्रायोरिटी दिएर अगाडि बढिरहेको हुनाले अबको दिनहरूमा चाहिँ निर्माण मजदुरहरू मार्फत
यही रोजगारी सिर्जना गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी अझै पनि विश्वस्त छौँ। र अलिकति ट्रेनिङ कुरा गर्दाखेरि मैले फेरि पनि जोड्न चाहन्छु, यो अन द जब ट्रेनिङ तपाईँहरूलाई थाहा पनि छ, के अरे यो 10 क्लास पढेपछि यो 2 वर्ष जुन एउटा यो सब ओभरसियर ट्रेनिङ के अरे चाहिँ क्लासहरू हुन्छन्, ती विद्यार्थीहरू हामी कहाँ चाहिँ अन द जब ट्रेनिङ 6 महिना चाहिँ कम्पलसरी गर्नु पर्यो, उनीहरूको सिलेबसमै छ। त्यो 6 महिना हामी कहाँ ट्रेनिङ गर्दाखेरि राम्रा विद्यार्थीहरू जसले काम गर्न चाहन्छन्, ती 6 महिना हामीसँग ट्रेनिङ गर्दाखेरि उनीहरू चाहिँ करिब चाहिँ एउटा ग्रेजुएट लेभलको इन्जिनियर भन्दा पनि पोख्त भएर चाहिँ 6 महिनामा उनीहरू बाहिर आएको हुन्छन्। त्यो खालको अन द जब ट्रेनिङ पनि एकदम इम्पोर्टेन्ट रहेछ। म त के भन्छु भनेदेखि इभन ब्याचलरबाट निक्लिनु भएको सिभिल इन्जिनियरहरू चाहिँ अब चाहिँ अरू इन्जिनियरहरू चाहिँ हुनुहुन्छ भनेदेखि अन द जब ट्रेनिङमा एटलिस्ट चाहिँ अब 6 महिना त धेरै लामो हुन्छ, एटलिस्ट 1 महिना भए पनि 2 महिना भए पनि निर्माण क्षेत्रमा कम्पनीहरूमा चाहिँ तपाईँको अन द जब ट्रेनिङ चाहिँ गराउनै भयो भनेदेखि चाहिँ कलेजहरूमा चाहिँ मतलब थ्योरिटिकल कुरा धेरै हुने, तर प्र्याक्टिकल कुरा 1 महिना चाहिँ हामीले चाहिँ अन द जब ट्रेनिङको रूपमा चाहिँ निर्माण कम्पनीहरू मार्फत चाहिँ ठुल्ठुलो निर्माण आयोजनाहरूमा पठाउने हो भनेदेखि चाहिँ ती विद्यार्थीहरू जो इन्जिनियर भएर आउँछन् उनीहरूलाई पनि राम्रो चाहिँ एउटा सम्भावना भएको हुनाले यो कुरामा अब छलफल अगाडि बढाउनुपर्छ मन लाग्छ। अन्तिममा छु खगेन्द्र सरतिर जान चाहे। खगेन्द्र सर, यति धेरै सम्भावना छ, अपेक्षा पनि छ, यो बेरोजगारी बढ्दैछ, विदेशबाट फर्किँदैछ भन्ने खालको एउटा विकराल तथ्याङ्क पनि अगाडि तेर्सिएको अवस्था छ र सम्भव पनि छ भनेर उहाँले व्यवसायीहरूले देखाइरहनु भएको छ। अब काँध त तपाईँको काँध चाहिँ भारी हुने भयो नि होइन खगेन्द्र सर? त्यो अब यसलाई आम जनतालाई एउटा भनिदिनुहोस्, आशा जगाइदिनुहोस् कि अब सम्भव छ, हामी क्वालिफाइड बनाउँछौँ, दक्ष बनाउँछौँ भनेर भन्न सक्ने आधार छ? तपाईँहरूका बजेटरी कुरा होलान्, जनशक्ति व्यवस्थापनका कुरा, अरू तपाईँका थुप्रै चुनौतीहरू होलान्, यद्यपि यो भन्न सक्ने अवस्था छ कि छैन? हामी अहिले एकदमै चाहिँ नि अहोरात्र ढङ्गले केमा लागिरहेका छौँ भने हामीले छलफल पनि गरेका छौँ र हामीले सल्लाह पनि गरेका छौँ कि अहिले जति पनि विदेशबाट हाम्रा माइग्रेन्ट वर्करहरू स्वदेश फर्केर आइरहनु भएको छ उहाँहरूलाई हामीले नै ट्रेनिङ दिने हो र उहाँहरूलाई चाहिँ नि ट्रेनिङ दिएर अन द जब ट्रेनिङ गराउँदै उहाँहरूले दक्ष बनाउने हो र उहाँहरूको जीवन निर्वाहको लागि सहज बनाउने र यो देशको आर्थिक समृद्धिमा पनि त्यसले केही न केही कन्ट्रिब्युसन गर्छ भन्ने कुरामा हामी व्यापक छलफल गरिरहेका छौँ र त्यो जिम्मेवारी बोध हामीले गरिरहेका छौँ। हामीले अहिले चाहिँ नि धेरै रूपमा चाहिँ नि कलेजहरूलाई पनि के कुरामा फोकस गरेका छौँ भने प्रयोगात्मक अभ्यास गर्ने तपाईँहरूको चाहिँ एरियामा तपाईँहरूले चाहिँ त्यहाँका स्थानीय तहका उद्योगी व्यवसायी साथीहरूसँग पनि परामर्श गर्दै आफ्ना विद्यार्थीहरूलाई सैद्धान्तिक कुराहरू मात्रै होइन प्रयोगात्मक कुराहरूमा बढी फोकस गर्नुहोस् भन्ने कुरा हामी मार्फत रहेका जति सङ्घ संस्थाहरूले कार्यक्रम सञ्चालन गरिरहेका छन् उनीहरूलाई हामीले निर्देशन पनि गरिरहेका छौँ र अहिले हामी सिटिबिटीमा छलफल गरेर नयाँ ढङ्गले के कुरामा जान खोजिरहेका छौँ भने अन द जब ट्रेनिङलाई नै फोकस गर्नुपर्छ भनेर हामी उद्योग व्यवसायी साथीहरूलाई पनि छलफलमा बोलाइरहेका छौँ र उहाँहरूको छलफलबाट कति त्यस्ता खालका चाहिँ जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने कुराको आधारमा हामी त्यस्ता जनशक्तिहरू तयारी गर्ने क्रममा लागेका छौँ र हामीलाई के विश्वास छ भने अहिले देशले आवश्यक ठानेको र देशलाई चाहिने जति त्यस्ता खालका निम्न मध्यम र मध्यम खाले जनशक्तिहरू हामी उत्पादन गर्न सक्छौँ र त्यो खालको इन्फ्रास्ट्रक्चर हामी तयार गरेर जान सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी त्यही अनुसार लागेका छौँ। र उद्योग व्यवसाय साथीहरूलाई म यहाँबाट के आग्रह गर्न चाहन्छु भने तपाईँहरूसँग हामी बसौँ र तपाईँहरूलाई कस्तो कस्तो खालको जनशक्ति चाहिएको छ त्यो खालको जनशक्तिहरूको बारेमा हामी छलफल गरौँ र हामी त्यो खालको जनशक्ति तयार गर्ने कुरामा क्रियाशील हुन्छौँ र हामी उत्पादन गर्छौँ। हामीलाई चाहिने जनशक्ति खगेन्द्र सर, सबै उपाध्यक्षहरू अथवा सदस्य सचिवहरूले यस्तै भन्नुहुन्छ, सबै व्यवसायीले भन्नुहुन्छ कि सबै क्षेत्रकाले उहाँहरू आएपछि यस्तै भन्नुहुन्छ, गफ गर्नुहुन्छ, बोलाउनुहुन्छ, त्यसपछि फेरि उस्तै हुन्छ भन्ने खालको कुरा आउँछ। तपाईँले चाहिँ एस्योर कसरी गर्नुहुन्छ भनिदिनुहोस् न खगेन्द्र सर? यो सबै उपाध्यक्षको धेरै उपाध्यक्ष काटिसक्नु भएको छ होइन, अरू उपाध्यक्ष या अरू व्यवसायी साथीहरूको कुरा उहाँहरूको कुरा होला, तर म के कमिटमेन्ट गर्छु भने अब हामी अहिले हामीको बिचमा चाहिँ नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरामा सहमति भएको छ। हामी सम्पूर्ण सिटिबिटीसँग एसोसिएट भएका चाहिँ संस्थाहरू र सिटिबिटीमा क्रियाशील हामी जति पनि संलग्न व्यक्तिहरू छौँ हामीले अहिले यो देशको आवश्यकता अनुसार अगाडि जानुपर्छ र अब बदलेको परिवेशमा अहिलेको आवश्यकता अनुसार जानुपर्छ भन्ने कुरामा कमिटमेन्टका साथ अगाडि बढेका छौँ र हाम्रो अहिलेको आवश्यकता बोध गरेको हुनाले हामी पहिला विगतमा के भयो भन्ने कुरातिर भन्दा नि अबको आवश्यकता के भन्ने कुरामा चाहिँ हामी बढी प्रतिबद्ध बनेका छौँ र हामी त्यो अहिले हामी कुरा मात्र होइन काम गरेर देखाउँछौँ र हामीले अहिले अपेक्षा के गरेका छौँ भने आम जनसमुदायले सामाजिक तहमा समाजमा जति पनि रहनु भएको प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले मुक्त कण्ठले चाहिँ सिटिबिटीले हामीले चाहिने जनशक्ति दियो है भन्ने कुरा चाहिँ हामी केही समयभित्र देखाउने गरी हामी क्रियाशील छौँ र त्यो विश्वास तपाईँलाई दिन चाहन्छु शिवजी। हस्,
वाह उपाध्यक्ष भन्ने बनेर जानुहोस्, हाम्रो पनि कामना छ। खगेन्द्र सर, यहाँलाई फेरि पनि बधाई छ र यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण छलफलमा सहभागी भइदिनु भयो। यहाँहरूको समयका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले निर्माण बहसमा निर्माण क्षेत्रमा आवश्यक जनशक्ति र त्यसको सम्भावना र त्यो सम्भावनालाई पूर्ति गर्ने निकाय सिटिभिटीको क्षमता र उसको चाहिँ प्रयत्नका विषयमा पनि हामीले छलफल गर्यौँ। वास्तवमा सम्भव छ, गरियो भने सम्भव छ, तर गर्ने कसले, सुरुवात गर्ने कसले, गर्ने कहिले, यसैमा अड्किएको छ। आशा गरौँ यो होला, हुन्छ भन्ने आशा गरौँ। र यदि सिटिभिटीले त्यस्ता खालका जनशक्ति उत्पादन गर्न सक्यो भने निर्माण क्षेत्रले 15 लाखलाई रोजगारी दिन्छु भनिरहँदाखेरि यो हाम्रो मुलुकको बेरोजगारी चाहिँ निर्मूल गर्न सक्ने एउटा आधार पनि बन्न सक्थ्यो। यो सँगै आजको यो छलफल यति नै। दर्शकवृन्द, हामी भोलि फेरि अर्को नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि, 3 जना अतिथिसँग म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।